नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभासे दिपा थापा। दलहरूका पछिल्ला गतिविधि चुनाव केन्द्रित देखिन थालेका छन्। नेताहरू आफ्नो शक्ति परीक्षण गर्न र माहौल बनाउन जिल्ला जाने क्रम बढेको छ। चुनावकै लागि हप्ता दिनमा म्यादी प्रहरीका लागि भर्ना खोल्ने तयारी पनि सरकारको छ। आजको समाचारमा कञ्चनपुरको प्यारातालमा भारतीय पक्षले आफ्नो भएको दाबी गर्दै अवरोध सिर्जना गरिरहेको विषय छ। त्यसबाहेक कर्णाली प्रदेशका सबै घरमा 2 वर्षमा विद्युत पुर्याउने तयारी लगायतका अरू प्रसङ्गहरू पनि हामीसँग छन्। तर सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचन केन्द्रित म्यादी प्रहरी भर्नाका लागि अर्थ मन्त्रालयद्वारा बजेट स्वीकृत। 1 हप्ताभित्र दरखास्त आह्वान गर्ने तयारी। कञ्चनपुरको पुनर्वासमा रहेको प्याराताल अतिक्रमणको जोखिममा, ताल आफ्नो भएको भारतीय पक्षको दाबी। नेपाली भूमिमा रहेका पिलर समेत गायब। 2 वर्षमा कर्णाली प्रदेशका सबै घरमा विद्युत पुर्याउने प्राधिकरणको लक्ष्य। राष्ट्रिय प्रसारण लाइन नपुग्ने ठाउँमा वैकल्पिक ऊर्जाको व्यवस्था हुने। कोरोनाको नयाँ भेरिएन्ट भेटिएको WHO को भनाई। डेल्टा क्रोन नाम दिएको भाइरसको लक्षण ओमिक्रोन र डेल्टासँग मिल्दोजुल्दो। र झापा गोल्ड कप फुटबलको उपाधि त्रिभुवन आर्मी क्लबलाई। झापा 11 भने 5औं पटक पनि उपविजेतामै सीमित। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचन गराउन म्यादी प्रहरी भर्नाका लागि अर्थ मन्त्रालयले बजेट स्वीकृत गरेको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता विष्णु कुमार केसीले 4 अर्ब 39 करोड बजेट अर्थ मन्त्रालयले स्वीकृत गरेको बताउनुभयो। यता अर्थ मन्त्रालयका प्रवक्ता धुण्डी प्रसाद निरौलाले म्यादी प्रहरी भर्नाका लागि बजेट स्वीकृत भएको जानकारी दिनुभएको छ। प्रहरी प्रधान कार्यालयले 1,18,000 म्यादी चाहिने प्रस्ताव गरेको भए पनि मन्त्रालयले 1 लाख म्यादी प्रहरीका लागि बजेट निकासा गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता केसीका अनुसार 40 दिनका लागि म्यादी प्रहरीलाई भर्ना लिइने भएको छ। अब 1 साताभित्र दरखास्त आह्वान गर्ने गरी तयारी भएको समेत उहाँले बताउनुभयो। म्यादी प्रहरीले 40 दिन काम गरेपछि 30,280 रुपैयाँ र रासन बापत 7,000 रुपैयाँ उपलब्ध गराउने कार्यविधिमा तयार पारिएको छ। साथै 6,000 बराबरको लत्ता कपडा, 1,000 गाडी भाडा पाउनेछन्। म्यादी प्रहरीले तलब भत्ता र रासन जोडेर करिब 44,500 पाउनेछन्। म्यादी प्रहरी वैशाख 30 मा चुनाव भएपछि थप 1 साता सेवा रहनेछन्। भर्नाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, पूर्व प्रहरी निवृत्त भएका वा जागिर छाडेका मानिसहरू प्राथमिकतामा रहेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिकामा रहेको प्यारातालका विषयमा विवाद उत्पन्न भएको छ। नेपालको प्याराताललाई भारतीय पक्षले आफ्नो भएको दाबी गर्दै अवरोध सिर्जना गरिरहेको छ। नेपाल सरकारले भारतीय पक्षको हस्तक्षेपबारे चासो नदेखाउँदा समस्या बढ्दै गएको स्थानीयको गुनासो छ। नेपाली भूमिमा रहेका पिलरहरू समेत गायब भएको स्थानीयहरूले बताएका छन्। भारतीय पक्षले कञ्चनपुरको पुनर्वास नगरपालिकामा रहेको प्यारातालमा आफ्नो पनि स्वामित्व रहेको दाबी पटक पटक गर्दा पनि नेपाल सरकारले समस्या समाधानका लागि कुनै चासो नदेखाएको स्थानीयको गुनासो छ। झण्डै 4 दशकदेखि प्यारातालको विषयमा नेपाल र भारतबीच देखिएको विवाद समाधान हुने अहिलेसम्म कुनै सुरसार देखिँदैन। तत्कालीन कञ्चनपुर जिल्ला समितिले तालमा माछा मार्न ठेक्का दिँदै आइरहेको भए पनि भारतीय पक्षले तालमा आफ्नो दाबी गर्दै आएको स्थानीयको भनाइ छ। पहिलेको दिनमा 2टा आएर हेरे मात्र गइहाले। पछिल्लो दिनमा तपाईँको 4 जना आएर ओए तुम लोग देखो वहाँ गलत बात करना आधा तुम्हारा आधा हमारा, यसरी भनिसकेपछि मैले त बोल्ने सुरु गरेको, कसैले बोल्न हुँदैन भन्दाखेरि बोलेन। मैले उनीहरू निस्केर गए, सिभिलमा थिए, भर्तीमा थिएनन्, वाचर हुन्थे नि। त्यहाँको गाउँले र यहाँको गाउँले लडेर यो सहमति हुनेवाला छैन। विवाद सुल्झाउन पुनर्वास नगरपालिकाले सरकारलाई पटक पटक ज्ञापन पत्र सहित आग्रह गर्दा पनि केही पहल नभएको गुनासो गर्दै आएको छ। पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराम थापाले तालमा माछा मार्ने ठेक्का नगरपालिकाले दिएको भए पनि भारतीय पक्षले बारम्बार हस्तक्षेप गर्दै आइरहेको बताउनु भयो। बेला बेला उसलाई यसो मन परेन कि न्यु खोज्नेका मन लाग्यो भनेपछि उसले मेरो पनि हो आधासम्म हो भन्थ्यो। से पुरै हो भने त कहिले पनि भनेको थिएन। र अहिले पछिल्ला दिनहरूमा पुरै यो प्याराताल
होइन मेरो हो भन्छ। नगरपालिकाले प्यारातालमा माछा मार्ने ठेक्का दिँदै आएको भए पनि भारतीय पक्षले सहजै माछा मार्न भने दिएको छैन। भारतले तालमा आफ्नो दावी गर्दा समेत नेपाल सरकारले कूटनीतिक पहल गरेर समस्या समाधान गर्न चासो नदेखाउनु चिन्ताको विषय भएको स्थानीय बुद्धिजीवीहरू बताउँछन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सीमावर्ती क्षेत्रमा पटक पटक उठिरहने विषय मध्ये एउटा सीमा विवाद पनि हो। आज हामीले सीमा सम्बन्धमा पटक पटक उठिरहने मुद्दाहरूको दीर्घकालीन व्यवस्थापन कसरी गर्न सकिन्छ होला भनेर बैतडीका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। नेपाल सरकारले अलिकति कूटनीतिक पहल चाल्न जरुरी छ र सँगसँगै अब विभिन्न बेलामा भएका सन्धि सम्झौताहरूलाई चाहिँ होइन सुगौली सन्धिदेखि लिएर विभिन्न खालका सम्झौताहरू भएका छन्, त्यो सम्झौतालाई चाहिँ पुनरावलोकन गर्ने, हेर्ने, अब त्यसलाई चाहिँ रोक्ने र अनि आफ्नो भूमि पनि अर्कालाई नदिने र अर्काको भूमि पनि आफूले नमिच्ने खालको वातावरण कसरी सिर्जना हुनसक्छ भन्ने किसिमले अगाडि बढ्न सक्यो भने मात्रै यो समस्या समाधान हुनसक्छ। राज्यले चाहिँ यसको परराष्ट्र नीति चाहिँ स्पष्ट बनाउन पर्छ एउटा त, अनि एउटा विज्ञ टोली लिएर त्यो विज्ञ टोलीलाई अनुगमन गराएर त्यहाँका यथार्थ समस्याहरू के छ, जमिन यता छ कि इन्डियातिर छ कि चीनतिर छ कि बोर्डरका सीमाहरूमा स्पष्ट व्यक्तिलाई लिएर त्यसको अनुगमन गराएर स्पष्ट नीति बनाएर अगाडि बढ्नुपर्छ र जुन त्यो चुच्चे नक्सालाई चाहिँ आफ्नो उसमा ल्याउनु भएको थियो त्योलाई चाहिँ कायम गरेर अब यो सरकारले पनि अलि त्यो नीति नियमलाई चाहिँ अगाडि बढाइदियो भने सबभन्दा उत्कृष्ट र त्यहाँका जनताहरूले पनि केही न केही बाटो पाउने थिए कि तिनीहरू पारी र वारी भन्ने हामी यता न उताको भइरहेका छौँ भन्ने त्यो ठाउँका मान्छेहरूलाई अहिले अब हामी कुन देशको हौँ भन्ने पनि आफूमा जिम्मेवारी नभएको अवस्था छ। जति बेला पनि हाम्रो परराष्ट्र नीति बन्दाखेरि जुन परराष्ट्र नीति बन्यो त्यसलाई दीर्घजीवी हुने गरेर विज्ञ टोलीले जे सुझाव दिन्छ त्यसलाई दीर्घकालीन रूपले त्यसै नीतिलाई अवलम्बन गर्दै नीति नेपाल सरकारले कायम गरिदिएमा र जुन हाम्रो रोटीबेटीको सम्बन्ध छ त्यसलाई प्रगाढ बनाउनका लागि कुरामा भन्दा पनि अब काममा ध्यान दिनु पर्यो। चीन र भारतसँग जोडिएको जुन हाम्रो सिमाना छ त्यो सिमाना अतिक्रमणका कारण थुप्रै विवादहरू जुन भइरहेका छन् त्यो सुरुको नक्सामा छलफल गर्न र त्यसमा एडभोकेसी गर्नका लागि दुईटै देशको जुन चाहिँ हाम्रो कूटनीतिक तौरबाट समाधान हुने किसिमका मुद्दाहरू छन् त्यसमा छलफल हुनुपर्छ र त्यसका लागि त्यही किसिमको नेपाल सरकारले पहल गरेर दुईटै देशलाई कूटनीतिक हिसाबले अगाडि लैजाने कोसिस गर्नुपर्छ। जुन यो बेला बेलामा आइरहने विवादहरू छन् त्यसलाई सुल्झाउनको लागि, त्यसलाई कम गर्नको लागि विभिन्न किसिमका राम्रा परराष्ट्र नीतिहरू बनाएर र तिनीहरूलाई कार्यान्वयन गर्नको लागि विभिन्न राष्ट्रहरूसँग चाहिँ कूटनीतिक पहल चाल्नु जरुरी देखिन्छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले आफ्नो कला संस्कृति र परम्पराको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। ज्यावन समाज कञ्चनपुरको पहिलो साधारण सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री भट्टले कला संस्कृतिको जगेर्नामा जोड दिनु भएको हो। सुदूरपश्चिममा फरक समुदायका विभिन्न कला संस्कृति र परम्परा रहेको भन्दै यी परम्पराको लोप हुन नदिनका लागि संरक्षणको आवश्यकता रहेको उहाँको भनाइ छ। आधुनिकताको नाममा भएका परिवर्तनसँगै इतिहास नै बिर्सने खतरा रहेको भन्दै फरक समुदायको कला संस्कृति परम्परा सांस्कृतिक पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण हुने उहाँको भनाइ रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट।
साथमा मधुपर्क युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन 1 प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा 1 प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर बाँके। कोहलपुर फोन नम्बर 081 531 622 98 41 251 674 98 60 059 947। बुटवल 071 543 376 98 49 645 306 98 66 580 325। सुर्खेत 98 49 034 231 083 590 060 र धनगढी 091 412 043 98 58 421 801। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणले आगामी 2 वर्षमा कर्णालीका प्रदेशका 10 जिल्लाका सबै घरमा विद्युत पुर्याउने गरी काम गरिरहेको बताएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भौगोलिक कठिनाई तथा विकटताले गर्दा कर्णाली प्रदेशका जिल्लाहरूमा विद्युतीकरणमा केही ढिलाइ भए तापनि अब 2 वर्षमा सबैको घरमा विद्युत पुर्याउने गरी काम भइरहेको बताउनु भएको हो। कार्यकारी निर्देशक घिसिङले राष्ट्रिय प्रसारण लाइन पुर्याउन नसकिने ठाउँमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सौर्य, लघु जलविद्युत लगायत मार्फत विद्युतीकरण गरिने बताउनु भएको हो। कर्णाली प्रदेशका 10 जिल्लाका 25 नगरपालिका र 54 गाउँपालिका मध्ये 22 नगरपालिका र 21 गाउँपालिकामा विद्युत पुगेको छ। 3 नगरपालिका र 33 गाउँपालिकामा अझैसम्म विद्युत पुग्न सकेको छैन। कर्णाली प्रदेशको समग्र विद्युतीकरण 44.93% रहेको छ। चालु आर्थिक वर्षमा कर्णाली प्रदेशमा विद्युतीकरणका लागि 64 करोड रुपैयाँको बजेट व्यवस्था गरिएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरवेजले पहिलो व्यावसायिक उडान भर्ने भएको छ। जजिराले आगामी जेठ 2 गते बुद्ध जयन्तीदेखि नियमित उडान गर्ने गरी नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणमा निवेदन दिएको हो। प्राधिकरणका उपमहानिर्देशक देवचन्द्र लाल कर्णका अनुसार जजिराले दैनिक 1 नियमित उडान गर्ने गरी निवेदन दिएको छ। जजिराले कुवेत भैरहवा कुवेत सिधा उडान गर्नेछ। जजिराले हाल काठमाडौँमा समेत नियमित उडान गरिरहेको छ। हालै यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न भएको गौतम बुद्ध विमानस्थलमा आगामी वैशाख 1 गते नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले परीक्षण उडान गर्नेछ। उपमहानिर्देशक कर्णले गौतम बुद्ध विमानस्थलमा वैशाख 1 गते परीक्षण उडान भएपछि वैशाख 7 गतेबाट व्यावसायिक अन्तर्राष्ट्रिय उडान खुला गरिने जानकारी दिनुभयो। उहाँले व्यावसायिक उडानका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको समेत बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले खाद्य वस्तुको गुणस्तर बढाउनका लागि प्याकेजिङ र लेबलिङको बारेमा व्यवसायीलाई सचेत बनाउन अभियान चलाएको छ। यो अभियानले व्यवसायीलाई उद्योगबाट उत्पादन गरेका खाद्य वस्तु बजार पठाउनु पूर्व अपनाउनु पर्ने विधिका बारेमा समेत सचेत बनाएको छ। घरेलु तथा साना उद्योग कार्यालय दाङले उद्योगी तथा व्यवसायीलाई प्याकेजिङ र लेबलिङको बारेमा जानकारी दिन थालेको छ। खाद्य वस्तुको गुणस्तरता जोगाउनका लागि प्याकेजिङले मद्दत गर्ने र हरेक प्याकेजिङमा लेबलिङ अनिवार्य लगाउनु पर्ने हुन्छ। उद्योगबाट उत्पादित वस्तुको प्याकेजिङ र लेबलिङमा ध्यान दिन उद्योगी व्यवसायीलाई आग्रह गरिएको छ। उद्योगबाट उत्पादित वस्तुको मूल्य सूची खुद्रा व्यवसायीले अनिवार्य रूपमा टाङ्नुपर्ने उद्योग व्यवसायी अजित बहादुर भण्डारीले बताउनुभयो। एउटा साधारण आलुले बनेको चिज परिकारलाई 250 रुपियाँ मूल्य पर्छ भने 250 ग्राम 50 ग्राम आलुको मूल्य 250 रुपियाँ कुन पाउनु पर्छ र कुन मूल्य पर्छ। नियम कानुनको परिधिमा रहेर व्यवसाय सञ्चालन गर्नुपर्ने, व्यवसाय तथा उत्पादन उपभोक्ता मैत्री हुनुपर्नेमा जोड दिएको हो। घरेलु तथा साना उद्योग कार्यालय दाङले देउखरी उद्योग वाणिज्य सङ्घको सहकारीमा करिब 100 उद्योगी व्यवसायलाई उत्पादित वस्तुको गुणस्तर कायम राख्न लेबलिङ र प्याकेजिङको बारेमा प्रशिक्षण दिएको हो।
लभी नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बजारमा गुणस्तरीय खाद्यवस्तुको उपलब्धता सुनिश्चित गर्नुपर्ने बताउनुभयो। लमै नगरपालिकाभित्र हुने उत्पादनसँग जोडिएका उद्योगहरू कानुनसँग ढङ्गका हुनेछन् र उत्पादन गर्ने उत्पादन कम्पनीले कानुनको पूर्ण पालना त गर्नुहुन्छ नै, त्योभन्दा पनि यो प्रतिस्पर्धाको युगमा कसरी आफ्नो उत्पादनलाई, आफ्नो उद्योगले उत्पादन गरेका सामानहरूलाई बजारमा प्रतिस्पर्धा गर्न लायक बनाउन सक्नुहुन्छ, आकर्षक बनाउन सक्नुहुन्छ, कसरी अझ हाइजेनिक बनाउन सक्नुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। खाद्यवस्तुको गुणस्तरीयता कायम गर्नु अनिवार्य रहेको छ। उपभोक्ताले उपभोग गर्ने खाद्यवस्तु उत्पादनमा उद्योगहरूले विशेष ख्याल गर्नुपर्ने सुझाव खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख रिजन कार्कीले दिनुभयो। समग्र खाद्यवस्तुले उपभोक्ताको सन्तुष्टि, इच्छा, आकांक्षा, पौष्टिक तत्त्व, सरसफाइ यी सम्पूर्ण कुरा जुन समावेश गरेर हुन्छ त्यसलाई चाहिँ हामी गुणस्तरीय खाद्यवस्तु भन्छौँ। लुम्बिनी प्रदेश सरकार अन्तर्गत रहेको घरेलु तथा साना उद्योग कार्यालयले उद्योगदातादेखि बजार अनुगमन र उपभोक्ता जागरण सम्बन्धी सेवा प्रदान गर्दै आएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नारायणगढ बुटवल सडक खण्ड विस्तारको कामले गति लिन सकेको छैन। सडक खण्ड विस्तारको अधिकांश काम यतिखेर सकिसक्नु पर्नेमा ढिलाइ भएको हो। लक्ष्य अनुसार आयोजनाको अहिलेसम्म सडक विस्तारको 90% काम सम्पन्न गरिसक्नु पर्नेमा त्यसो हुन नसकेको नारायणगढ बुटवल सडक योजनाका पूर्वी खण्डका प्रमुख इन्जिनियर रमेश दिष्टीले बताउनुभयो। सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडले जम्मा 12.44% मात्रै काम सकेको उहाँले जानकारी दिनुभयो। ठेकेदार कम्पनीले निर्माण आरम्भमा ढिलाइ, रुख कटान गर्नुपर्नेको सङ्ख्या बढ्नु र कटान आदेश ढिलो गरी प्राप्त हुनु, कोभिडको महामारीले काम गर्न समस्या हुनु, विद्युत लाइन सार्न समस्या हुनु लगायतका समस्याले विस्तारमा ढिलाइ भएको जनाएको छ। सडक विस्तार आयोजनाको म्याद आगामी साउन 22 मा सकिँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त सुमित्रा अमात्य श्रेष्ठले स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूले बेरोजु फर्च्यौट गरेपछि मात्रै उम्मेद्वार बन्न पाउने बताउनु भएको छ। बर्दियाको गुलरियामा आयोजित भ्रष्टाचार नियन्त्रण र सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहमा बेरोजु बढेको भन्दै बेरोजु फर्च्यौट नहुँदासम्म स्थानीय तहमा रहेका जनप्रतिनिधिहरू पुनः उम्मेद्वार बन्न नपाउने बताउनु भएको हो। कार्यक्रममा स्थानीय तहमा भ्रष्टाचार, अनियमितता र बेरोजु बढ्दै गएको प्रति चासो र चिन्ता व्यक्त गर्दै आयुक्त श्रेष्ठले अख्तियारले सूक्ष्म ढङ्गबाट अनुसन्धान थालेको बताउनुभयो। बजेट खर्च मात्रै गर्ने उद्देश्यले काम नगर्न अनुरोध गर्दै आयुक्त श्रेष्ठले बजेट खर्च गर्दा गुणस्तर र आम जनजीवनमा के प्रतिफल प्राप्त हुन्छ भनेर ध्यान दिन कर्मचारीहरूलाई आग्रह गर्नुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 58 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3539 जनाको पीसीआर परीक्षण गर्दा 50 जनामा तथा 1879 जनाको एन्टिजेन परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
यस्तै थप 148 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयले पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु नभएको जनाएको छ। हालसम्म मुलुकमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,950 जना रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र फ्रान्समा कोभिड-19 को नयाँ भेरिएन्ट देखिएको छ। कोभिडका यसअघिका भेरिएन्ट ओमिक्रोन र डेल्टासँग मिल्दोजुल्दो भएको साइप्रसको एक ल्याबमा गरिएको अनुसन्धानबाट पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। डेल्टा क्रोन नाम दिएको उक्त भेरिएन्टले डेल्टा र ओमिक्रोन दुवैको असर देखिने भाइरोलोजिस्टहरूले बताएका छन्। गत मार्च 9 मा नेदरल्यान्ड्स र डेनमार्कमा पनि यही भेरिएन्ट देखा परेको विश्व स्वास्थ्य सङ्गठनले उल्लेख गरेको थियो। हालसम्म 2 अमेरिकी नागरिकमा डेल्टा क्रोन संक्रमण देखिएको र अन्य धेरैमा योसँग मिल्दोजुल्दो लक्षण देखिएको बताइएको छ। अब आर्थिक समाचार। सुनको मूल्य आज तोलामा 500 रुपियाँले घटेको छ। हिजो तोलाको 1,02,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 500 रुपियाँले घटेर 1,02,300 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर तोलाको 1,415 रुपियाँ तोकिएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। झापा गोल्ड कप फुटबलको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। बिर्तामोडको डोमलाल राजवंशी रङ्गशालामा आज भएको फाइनल खेलमा आर्मीले झापा 11 फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। आर्मीको जितमा टेकबहादुर बुढाथोकी र जर्ज प्रिन्स कार्कीले गोल गरे। झापाका लागि विमल घरती मगरले 1 गोल फर्काएका थिए। आर्मीले चौथो पटक झापा गोल्ड कपको उपाधि जितेको हो। झापा 11 भने 5औं पटक उपविजेतामै सीमित रह्यो। उपाधि विजेता आर्मीले 12,55,000 रुपैयाँ र उपविजेता झापाले 6,05,000 रुपैयाँ पुरस्कार पाएका छन्। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। साथै देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भयो। आज राति भने देशभर मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचन केन्द्रित म्यादी प्रहरी भर्नाका लागि अर्थ मन्त्रालयद्वारा बजेट स्वीकृत। 1 हप्ताभित्र दरखास्त आह्वान गर्ने तयारी। कञ्चनपुरको पुनर्वासमा रहेको प्यारा ताल अतिक्रमणको जोखिममा। ताल आफ्नो भएको भारतीय पक्षको दाबी। नेपाली भूमिमा रहेका पिलर समेत गायब। 2 वर्षमा कर्णाली प्रदेशका सबै घरमा विद्युत पुर्याउने प्राधिकरणको लक्ष्य। राष्ट्रिय प्रसारण लाइन नपुग्ने ठाउँमा वैकल्पिक ऊर्जाको व्यवस्था हुने। कोरोनाको नयाँ भेरिएन्ट भेटिएको WHO को भनाई। डेल्टा क्रोन नाम दिएको भाइरसको लक्षण ओमिक्रोन र डेल्टासँग मिल्दोजुल्दो। र झापा गोल्ड कप फुटबलको उपाधि त्रिभुवन आर्मी क्लबलाई। झापा 11 भने 5औं पटक पनि उपविजेतामै सीमित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।